आज शनिबार सबैजना फ्यामिली हुँदाखेरि घरमै मैले एउटा नयाँ ब्लग लिएर आएको छु। आज चाहिँ फुड ब्लग ल्याएको छु है। अनि आज चाहिँ हामी यमरी बनाउने तर्खरमा छौँ र हामीसँग चाहिँ अहिले छ यो पिठो र हामीले चाहिँ पिठो चाहिँ के को भन्दा चामलको पिठो चाहिन्छ। चामलको पिठो र मैदा मिक्स गरेको छौँ हामीले यहाँनिर, किनकि भनेको मेन चिज हो हाम्रो यमरीको लागि। त्यसै गरी हाम्रो लागि चाहिँ हामीले ड्राई फ्रुट पनि ल्याएको छौँ। त्यसमा चाहिँ मेन इन्ग्रेडियन्ट भनेको चाकु हो। चाकु चाहिँ दुई थरीको हुन्छ, मिठा भनिन्छ यसलाई है। अनि हामीसँग नरिवल छ, छोक्रा छ, बदम छ, काजु छ है। अनि त्यसै गरी हामीसँग तिल पनि छ। तिल चाहिँ जुन पनि हाल्दा हुन्छ, तर हामीले चाहिँ कालो तिल युज गरेको छौँ र हामीले यहाँ अहिले पानी बसाल्दैछौँ। अब हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फर्स्टमा चाहिँ पिठोमा घिउ हाल्ने। मेन गरी चाहिँ घिउ किन हालिदिन्छ भन्दाखेरि चाहिँ थाहा छैन, त्यो चाहिँ मलाई होइन, तर टेस्ट राम्रो दिन्छ यसले। राम्रोसँग पिठो मुस्दा राम्रो कमलो बनाउँछ, त्यो फुर्र हुँदैन भनेर घिउ हालेको हो। अनि त्यसपछि त्यो हल्का तातो पानी हाल्दै यसलाई चलाउँदै मुस्दै गर्नुपर्छ। यमरी बनाउने प्रोसेस चाहिँ सेम हाम्रो मोमो जस्तै हुन्छ, तर मोमोमा चाहिँ किमा हालिन्छ। यहाँ चाहिँ हामी चाकुहरू अनि त्यो ड्राई फ्रुटहरू हाल्छौँ है भित्र किमाको ठाउँमा है। तर हल्का त्यो भन्दा त धेरै डिफ्रेन्ट हो, तर बनाउने तरिका चाहिँ एउटै हो। अनि पिठोलाई चाहिँ हामीले मुसिराख्नुपर्छ जबसम्म यो आफ्नो सेपमा नआउँछ है। बिस्तारै मुस्दै जाने पानीसँग चलाउँदै। र हाम्रो चाहिँ यो पिठो सेपमा आइसकेको छ। अब यसलाई चाहिँ हामी 10-15 मिनट प्लास्टिकमा बाँधेर राख्नेवाला छौँ, किनकि यो फुस्रो नभइकन नरम रहोस् भनेर। यसलाई चाहिँ अब हामीले यसलाई बाँधेर चाहिँ हामी चाकु बनाउने प्रोसेसमा जानेवाला छौँ। र हामी अहिले नरिवल चाहिँ खोरिसको मद्दतले यसलाई मसिनो धुलो बनाउँदैछौँ, किनकि चाकुमा चाहिँ नरिवलको टुक्रा होइन हाल्दा नि हुन्छ, तर हामीले चाहिँ धुलो हाल्ने निधो गऱ्यौँ। र अब हामीले चाहिँ यो नरिवललाई कोरेसोमा छिलेर मसिनो धुलो पारिसकेको छौँ। र अब हामीले चाहिँ तिल भुट्दैछौँ। तिल चाहिँ हाम्रो काँचो थियो, तिललाई भुटेर अब यसलाई हामी मिक्सरमा धुलो पार्नेवाला छौँ। हामी अहिले तिल भुट्दैछौँ। ड्राई फ्रुटको लागि चाहिँ हामीले सुनमा घिउ हालिसकेको छौँ। ड्राई फ्रुटहरू अब हालेर हामी भुट्नेवाला छौँ। हामी तेल पनि युज गर्न सकिन्छ, तर हामीले चाहिँ प्योर घिउ हालेको छौँ। र हामीले बदमलाई पिस पारेर बदम हालेको छौँ। र अब हामी यसलाई एकछिन चलाउनेवाला छौँ है। एकछिन 5-10 मिनट चलाउनुपर्छ सबै। अहिले यो इन्ग्रिडियन्टमा चाहिँ हामीले बदाम मात्रै हालेका छौँ। अहिले चाहिँ हामीले चाकु हाल्दैछौँ है। चाकुलाई चाहिँ एकछिन अब हामीले तातोमा आगोमा हिट हुने दिनुपर्ने हुन्छ। त्यसै गरी अहिले हामीले तिल चाहिँ पिनिसकेको छौँ र धुलो बनाइसकेको छौँ। चाकु अब रेडी छ। अब चाकु हामीले यमरीमा युज गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो झोलिलो भइसकेको छ। अघि नै हामीले राखेको पिठो अब नरम भइसकेको छ र यसलाई चाहिँ अब हामी यमरी बनाउनलाई सेप बनाउनलाई युज गर्नेवाला छौँ। सुरुमा त्यसलाई राउन्ड गोलो पार्नुपर्ने हुन्छ। हातले मजाले गोलो डल्लो बनाउनु पर्ने हुन्छ र हातको तल्लो भागले यसलाई सेप दिनुपर्ने हुन्छ। यमरी बनाउने चाहिँ धेरै तरिका हुन्छ र हामीले चाहिँ सजिलो तरिका देखाउनेवाला छु हजुरहरूलाई। यसरी हातको तल्लो भागले सेप दिएर माथिको भागमा चाहिँ तेल नत्र घिउ नत्र पानी युज गर्दा नि हुन्छ। यसले हामीले धुलो पाल पार्नुपर्ने हुन्छ, जहाँ चाहिँ हामी चाकु राख्छौँ। हेर्न सक्नुहुन्छ मजाले सेप दिनुपर्ने हुन्छ बिस्तारै आहिस्ता आहिस्ता। यसरी हाम्रो चाकु हाल्नको लागि यमरी तयार भइसकेको छ। अब यो माथिल्लो पालमा अब हामी चाकु हाल्नेवाला छौँ। यसरी हेर्न सक्नुहुन्छ। ठिक आफूले चाहेको अनुसार राख्न सक्छौँ र बिस्तारै चम्चाले आफूले चाहेको अनुसार मात्रामा हामीले चाकु हाल्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ हाम्रो यमरीमा हामीले भर्खरै चाकु हालिसकेको छौँ। र यसलाई माथि चाहिँ सिङ जस्तो आकार, मतलब जस्तो अब हजुरहरूलाई चाहन्छ त्यस्तो हजुरहरूले बनाउन सक्नुहुन्छ। यहाँनिर अब हामीले यसलाई सिङवाला आकार दिनेवाला छौँ। हेर्न सक्नुहुन्छ हाम्रो यमरी तयार भइसकेको छ। अब चाहिँ यसलाई हामीले सिङ दिँदैछौँ। अब यो यसपछिको प्रोसेस सेबै हाम्रो मोमोको भाँडामा हुन्छ। त्यो मोमोको भाँडामा हामी हालेर यसलाई स्टिम गर्नेवाला छौँ। यमरीलाई चाहिँ अब हामीले 10-15 मिनट चाहिँ स्टिम गर्नुपर्ने हुन्छ। सेम मोमोको जस्तै तरिकामा यो यमरी पनि बनाउने हो, किनकि एउटै खालको जस्तै हो। र हाम्रो चाहिँ यमरी तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले।